नमस्कार, एमटीएच समाचारमा स्वागत छ, म खेमराज दहाल। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। शान्ति, संविधान र सम्मानजनक सेना समायोजनलाई तत्कालिक कार्यदिशा बनाउने माओवादी निर्णय। सहमतिको सरकार गठन गर्न माओवादीले अन्य दलहरूसँग छलफल गर्ने। चिनिया प्रधानमन्त्रीले नेपाल भ्रमण छुट्याउनुमा सरकारको नालायकीपन भएको विपक्षी दलका नेताहरूको आरोप। अन्तर्राष्ट्रिय जगतमा नराम्रो सन्देश गएको दावी। आज माघे संक्रान्ति पर्व, घिउ, चाखु, तिलको लड्डु र तरुल खाई मनाइयो। विभिन्न नदी, दोभान र त्रिवेणीमा स्नान गर्नेहरूको घुइँचो। दक्षिण कोरियाको एक मालवाहक जहाजमा भएको विस्फोटमा 3 जनाको मृत्यु, 8 जना बेपत्ता। विस्फोटमा उत्तर कोरियाको हात रहेको आशंका। र फुटबलमा जारी राष्ट्रिय लिग फुटबल प्रतियोगितामा नेपाल प्रहरीको विजय यात्रामा पूर्ण विराम। हिमालयन शेर्पासँग जाउला खेल क्लब 3-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। शान्ति, संविधान र सम्मानजनक सेना समायोजनलाई तत्कालिक कार्यदिशा बनाउँदै एकीकृत नेकपा माओवादीको केन्द्रीय कमिटी बैठक सम्पन्न भएको छ। शान्ति र संविधान कि जनविद्रोह भन्ने विषयमा विभाजित हुँदै आएको माओवादी तत्कालका लागि शान्ति र संविधानलाई मूल कार्यदिशा बनाउन सहमत भएको छ। बैठकले अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ उपाध्यक्ष मोहन वैद्यले केन्द्रीय कमिटीमा पेश गरेको पार्टीको भावी रणनीति र कार्यदिशालाई थाती राख्दै जनताको पक्षमा शान्ति, संविधान र सम्मानजनक सेना समायोजन गर्ने तत्कालिक कार्यदिशा पारित गरेको हो। बैठकले पार्टी एकतालाई सुदृढ गर्दै फरक मतलाई तल्लो तहसम्म छलफलमा लैजाने सहमति पनि गरेको छ। करिब 4 महिना अघि सुरु भएको माओवादी केन्द्रीय कमिटीको बैठक पटक पटक स्थगित हुँदै आएको थियो। प्रतिपक्षी दलका नेताहरूले चिनिया प्रधानमन्त्री बेन जियाबाओले नेपाल भ्रमणको समय छुट्याउनु नेपाल सरकारको नालायकीपन भएको आरोप लगाएका छन्। काठमाडौँमा आज भएको कार्यक्रममा विपक्षी दलका नेताहरूले जियाबाओको भ्रमणका क्रममा व्यवस्था गरिएको सुरक्षा प्रणालीले नेपालको कमजोर सुरक्षा व्यवस्थाको पुष्टि गरेको दावी समेत गरे। तर उनीहरूले चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमण दुई देशको सम्बन्धका हिसाबले भने महत्त्वपूर्ण रहेको बताए। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले नेपालको लथालिङ्ग पारा र कुसंस्कारका कारण चीनले विश्वास गर्न नसकेर भ्रमण छुट्याएको हुनसक्ने बताउनुभयो। एमटीएच समाचारमा एकैछिन विश्राम। Would you like to become an arts, VJ and TV anchors? Visual editor, sound editor or camera person? Or you would like to develop your personality and groom yourself? Come to us. We are Media Training House and Entertainment. विश्रामपछि एमटीएच समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको छत्तिसगढमा बिएसएफको हेलिकप्टर दुर्घटनाग्रस्त हुँदा 6 जना गम्भीर घाइते भएका छन्। आज भएको दुर्घटनामा हेलिकप्टरमा सवार सबै घाइते भएको एजेन्सीहरूले जनाएका छन्। हेलिकप्टर रायपुरको माना एयरपोर्टबाट उडेको तर 50 मिटर माथि पुग्दा दुर्घटनाग्रस्त भएको अधिकारीले जानकारी दिएका छन्। हेलिकप्टरमा 4 जना चालक दलकै सदस्य रहेका थिए। सुरक्षाकर्मीले हेलिकप्टरको प्रयोग भारतीय माओवादी विद्रोहीको कारवाहीका लागि प्रयोगमा ल्याएको बताएका छन्। अब खेल समाचार। फुटबलमा जारी राष्ट्रिय लिग फुटबल प्रतियोगितामा 3-स्टार क्लबले नेपाल प्रहरीको विजय यात्रामा पूर्ण विराम लगाएको छ। अहिलेसम्मका सबै खेलमा अपराजित रहँदै आएको नेपाल प्रहरीलाई 3-स्टारले गोलरहित बराबरीमा रोकेको हो। देवीनगरस्थित फिफा टेक्निकल सेन्टरमा आज भएको खेलमा 3-स्टारले पुलिसलाई गोलरहित बराबरीमा रोक्दै अङ्क खोसेको हो। बराबरीपछि पनि 7 खेलबाट 19 अङ्क जोडेको पुलिस उपाधि नजिक पुगेको छ। पटक पटक अवसर सदुपयोग गर्न नसकेपछि पुलिसले गोल गर्न सकेन। पहिलो हाफ दबावमा खेलेको पुलिसले दोस्रो हाफमा पनि 3-स्टारको दबावमा खेल्नु परेको थियो। नेपाल आर्मी क्लबसँग पनि बराबरी खेलेको 3-स्टारको फुटबलमा भएको खेलमा यो दोस्रो बराबरी हो। एमटीएच समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। शान्ति, संविधान र सम्मानजनक सेना समायोजनलाई तत्कालिक कार्यदिशा बनाउने माओवादी निर्णय। सहमतिको सरकार गठन गर्न माओवादीले अन्य दलहरूसँग छलफल गर्ने। चिनिया प्रधानमन्त्रीले नेपाल भ्रमण छुट्याउनुमा सरकारको नालायकीपन भएको विपक्षी दलका नेताहरूको आरोप। अन्तर्राष्ट्रिय जगतमा नराम्रो सन्देश गएको दावी। आज माघे संक्रान्ति पर्व, घिउ, चाखु, तिलको लड्डु र तरुल खाई मनाइयो। विभिन्न नदी, दोभान र त्रिवेणीमा स्नान गर्नेहरूको घुइँचो। दक्षिण कोरियाको एक मालवाहक जहाजमा भएको विस्फोटमा 3 जनाको मृत्यु, 8 जना बेपत्ता। विस्फोटमा उत्तर कोरियाको हात रहेको आशंका। र फुटबलमा जारी राष्ट्रिय लिग फुटबल प्रतियोगितामा नेपाल प्रहरीको विजय यात्रामा पूर्ण विराम।
हिमालयन शेर्पासँग जाउला खेलकुद क्लब 3-1 गोल अन्तरले पराजित। हस्त अहिलेका लागि एमटीएच समाचार यति नै। हेर्दै गर्नुहोला एमटीएच च्यानल। नमस्कार।